स्वर्गद्वारीको मन्दिरमा आइपुगिएको छ। सायद त्यहाँ यति धेरै रमणीय छ, स्वर्गको एक टुक्रा आएर बसे जस्तै गोवर्धन पर्वत अनि यो देखिएको दृश्य, यसको कुनै व्याख्या गरेर साध्य त छैन। तैपनि म आफै के भनौँ र कसरी व्याख्या गरौँ, यस्तो अनेक कलाकृतिले मनाएको गुरुकुल परमधामहरूबाट गुरु बटुलहरूको अध्ययन रक्षाबाट बनिरहेको छ। प्रत्येक द्वारबाट यसरी पूजा विधि गरिँदो रहन्छ, जहाँ कुनै यसको व्याख्या गर्न सक्ने शेषनागले हजार जिब्रो भएका शेषनागले सक्दैनन् होला भने मैले सामान्य रूपमा के व्याख्या गर्न सक्छु होला र तैपनि यहाँको एउटा कला कौशल कृतिहरू मान्छेहरू कसले यो यति धेरै भास छ कि यसको कुनै समयमा व्याख्या गर्न सक्ने स्थिति छैन। यस्तो सुन्दर टुक्रा छ कि झन् कुनै चिज कुनै व्याख्या गरेर मैले यसको देखाउन सक्ने होला पनि छैन। तैपनि म के भन्न चाहन्छु भने हाम्रो नेपालमा रहेको हरेक चिजहरू आफूले बनाउन सकिएको छैन र विदेशको भूमिहरूमा मान्छेहरू त्यसरी गइराखेका छन्। त्यो कारणले गर्दाखेरि मान्छेले आफ्नो अस्तित्व आफ्नो देशको ऊहरू कहीँ गर्न पाएको छैन, थाहा पाएको छैन। त्यसै कारणले गर्दाखेरि अहिले मान्छेलाई आफ्नो स्वर्गद्वारीको विषयमा अहिले बुझ्न सक्ने अवस्था कहीँ केही गरेर छैन। तैपनि जहाँसम्म लाग्छ भगवानको आराधनाले, ऋषिमुनि महात्माहरूको ध्यानले, सद्बुद्धिले भगवान्ले साँच्चै नै मेरो निम्ति मेरो बास यहाँ हुनेछ भनेर बनाइएको कारणले होला यस्तो पद लाला त्यही भएको कारणले होला परम महिमा आफ्नो परिवारको छ, मान्छेको भेटभाड काम सबैजनाहरूको छ।